गोर्खाहरू को रमाइलो चाड तिहार नजिकिँदै आएपछि राज्यभरी गोर्खा समुदाय माझ तिहार मनाउने तरखर देखिन थालेको छ। सही समय जाति को रमाइलो चाड तिहारलाई सामूहिक रूप में तिहार समारोह अथवा भातृद्वितीय को रूप में मनाउन तप्तर भएको छन् विभिन्न गोर्खा संघ संस्थाहरू पनि। त्यसै बेला राज्य को विभिन्न ठाउँहरू सरह तामुलपुर जिला अंतर्गत भारत भूटान सीमांत में रहेको पूर्व डफेली अंचल में पनि अंचलवासी गोर्खा जनता को सहयोग में आगामी 23 र 24 नोभेम्बर को दिन देवचुंगा आदर्श मिलन हाईस्कूल को खेल मैदान में 2 दिवसीय विस्तृत कार्यसूचीले 18 वार्षिक रमाइलो तिहार समारोह आयोजना गरेको छ आक्सु पूर्व डफेली आंचलिक समितिले। त्यसै उपलक्ष्यमा शनिबार सांझ स्वागतकालीनी समितिको अस्थायी कार्यालय उद्घाटन गरिएको छ भने कार्यालयको शुभ उद्घाटन गर्छन् आसाम नेपाली साहित्य सभा अभिव्यक्त बाक्सा जिल्ला समितिका पूर्व सभापति वरिष्ठ साहित्यकार तथा वरिष्ठ समाजसेवा अर्जुन उप्रेतीले। उक्त कार्यक्रममा अखिल आसाम गोर्खा छात्र संघ पूर्व डफेली आंचलिक समितिका कार्यवाहक सभापति विप्लव चिमरिया, कार्यवाहक मूल सचिव श्याम बहादुर मगर, स्वागतकारिणी समितिका सभापति तथा वरिष्ठ समाजसेवी शेष प्रसाद उपाध्याय, कार्यकारी सभापति कृष्ण सुवेदी, संयुक्त सचिव नीलहरी पाण्डे र रोशन शर्मा, अखिल आसाम गोर्खा सम्मेलन देवचुंगा शाखा समिति का सभापति तथा स्वागतकारिणी समिति का उपसभापति द्रोण शर्मा, पूर्व डफेली आंचलिक समिति का पूर्व सभापति धनपति पोड़ेल, पूर्व सभापति जीवन पोड़ेल, पूर्व उपसभापति तथा देवचुंगा भीसीडीसी का अध्यक्ष कृष्ण खतिवड़ा, वरिष्ठ समाजसेवी दुर्गा पोड़ेल, पूर्व छात्र कार्यकर्ता मनप्रसाद संगोला, पूर्व छात्र कार्यकर्ता तथा पत्रकार प्रकाश पोड़ेल लगायत धेरै विशिष्ट व्यक्तिहरूको साथै धेरै छात्र कार्यकर्ताको उपस्थिति रहेको थियो। ब्युरो रिपोर्ट, टाइम 60, आसाम। अखिल असम गोर्खा छात्र संघ पूर्व डफेली आंचलिक समिति को पक्षबाट संपूर्ण गोर्खाली जनजीवनलाई हामी सर्वप्रथम त सांस्कृतिक अभिवादन टक्राउन चाहन्छौँ। आक्सु पूर्व डफेली आंचलिक समितिले विगत समयहरूको जुन धारा छ तिहार समारोह उद्यापन गर्ने त्यही धारालाई अक्षुण्ण राख्दै यस वर्ष पनि पूर्व डफेली आंचलिक समितिको देउचुङ्गा शाखा समिति अन्तर्गत देउचुङ्गा आदर्श मिलन हाईस्कूल खेल मैदानमा आगामी नोभेम्बर महिनाको 23 र 24 नोभेम्बरको दिन 2 दिवसीय भव्य तथा रङ्गारङ्ग कार्यक्रमका साथ 8 वार्षिक रमाइलो तिहार समारोह आयोजना गरेको छ र साथसाथै त्यही तिहार समारोहसँग मेल राख्दै आञ्चलिक समितिको विशेष प्रतिनिधि सभा पनि अघिल्लो दिन आयोजना गरिएको छ र त्यसै उपलक्ष्यमा आज देउचुङ्गाको यस अम्बरीस नगर चोक बजारमा आज आञ्चलिक समितिले जुन गठन गरेको स्वागतकारिणी समिति थियो यस स्वागतकारिणी समितिको अस्थायी कार्यालय आगामी जुन कार्यहरू सुचारू रूपले सञ्चालन गर्नको निमित्त यहाँ उद्घाटन गरिन्छ र यो अस्थायी कार्यालय स्वागतकारिणी समितिको यहाँ आएर उद्घाटन गरिदिनु भएको छ असम नेपाली साहित्य सभा अभिव्यक्त बाक्सा जिल्ला समितिका पूर्व सभापति तथा एकजना वरिष्ठ साहित्यकार सधैँ संगीत संस्कृति भाषा र जातिलाई मन पराउनु हुने यसै अञ्चलका एकजना वरिष्ठ संगठक अभिभावक मार्गदर्शक आदरणीय अर्जुन उप्रेतीज्यूले र उहाँलाई पनि हामी धन्यवाद टक्राउन चाहन्छौँ। र आज यस देउचुङ्गामा सभा एउटा पनि सम्पन्न भएको थियो त्यसको मूल विषयवस्तु हाम्रो स्वागतकारिणी समिति पूर्णाङ्गकरण थियो र स्वागतकारिणी समिति पनि यस अञ्चलका एकजना वरिष्ठ समाजसेवी शिक्षा गुरु शेष प्रसाद उपाध्यायजीको नेतृत्वमा उहाँलाई सभापतिको रूपमा र त्यसै गरी कृष्ण सुवेदीज्यूलाई कार्यकारी सभापतिको रूपमा र नीलहरी पाण्डे र रोशन शर्माज्यूलाई संयुक्त सचिवको रूपमा लिएर एउटा गर्विलो स्वागतकारिणी समिति गठन गरेको छ र विशेष गरी अखिल असम गोर्खा छात्र संघ पूर्व डेफिली आञ्चलिक समितिको सम्पूर्ण कार्यकर्ता हाम्रा जम्मै 5 वटै शाखा समितिका कार्यकर्ता यहाँ यस अञ्चलका असम गोर्खा सम्मेलन असम नेपाली साहित्य सभा त्यसै गरी यहाँको नारी समिति लगायत देउचुङ्गावासीको जुन तिहार समारोह तथा कार्यक्रमको यो विषयलाई लिएर जुन कार्यक्रमलाई लिएर जुन प्रकारको उत्साह उहाँमा देखिएको छ त्यसले हाम्रो साहस र हौसलालाई बढाएको छ र सम्पूर्णलाई आजको यस जुन स्वागतकारिणी समितिको अस्थायी कार्यालय यहाँ उद्घाटन कार्यक्रम थियो यस कार्यक्रममा आएर उद्घाटनमा सहयोग पुर्याइदिनु हुने र उपस्थिति आफ्नो दर्ता गर्नुहुने सम्पूर्ण महानुभवलाई पूर्व डेफेली आञ्चलिक समितिको पक्षबाट हामी धन्यवाद टक्राउन चाहन्छौँ र यसै घडीमा पूर्व डेफेलीवासी सम्पूर्ण गोर्खा जनता जनार्दनलाई हामी यस कार्यक्रमलाई सफल तुल्याउन तन मन धन र वचनले सहयोग पुर्याइदिन हुन आग्रह गर्न चाहन्छौँ।